नमस्कार अनि हार्दिक स्वागत छ श्रोता एवं दर्शकवृन्द। रेडियो बिहानी 97.6 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम बिहानी संवाद र हाम्रो युट्युब च्यानल टिभी बिहानी मार्फत प्रसारण हुने कार्यक्रम बिहानी संवादको यो बसाइमा छौँ। आज हामी विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 नेपाल पनि अछुतो रहेको छैन। नेपालमा पनि 45,000 को हाराहारीमा कोरोना संक्रमित हालसम्म पुष्टि भएका छन् र 280 जना भन्दा व्यक्ति कोरोना संक्रमणका कारण मृत्यु भएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। यसै सन्दर्भमा धादिङ जिल्लाको एकमात्र सरकारी अस्पताल र सुविधा सम्पन्न बन्दै गएको अस्पताल धादिङ अस्पतालले कोरोना महामारीलाई रोकथाम र न्यूनीकरण गर्न के कस्ता पहल गर्यो, के कस्ता कामहरू गर्न सकिन्थ्यो, गर्न सकिएन र अब आगामी दिनमा के कसरी चाहिँ कोरोना रोकथाम र नियन्त्रणको लागि धादिङ अस्पताल अगाडि बढ्दैछ। विशेषतः आजको कार्यक्रम यसै विषयको पेरिफेरी रहेर सञ्चालन हुनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ धादिङ अस्पताल विकास समितिका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष महेन्द्र धमला। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद रेडियो बिहानी, साथै यस सञ्चालकका प्रमुख हाम्रो सञ्जय देवकोटाजी, त्यसै गरी हाम्रो भाइ र यो अवसरमा सबैलाई धन्यवाद दिन चाहन्छु। आजको दिन शुभ रहोस् भन्दै आज जे जस्तो छ आजका दिनसम्ममा यो 4-5 महिनाको कोरोना कहरले जस्तो खालको यहाँले जिज्ञासा राख्नुभयो लगभग राम्रै हो। यो समय सन्दर्भै छ, यो अति आवश्यक पनि छ। किन भन्दाखेरि यो कोरोनाको बारेमा हो हल्ला धेरै छन्। कोरोना हो होइन, कोरोनाले के गर्छ, कसो गर्छ, कोरोना लाग्यो नलाग्यो भन्ने कुराको यो जिज्ञासा यो एकदम समय सापेक्ष नै जस्तो लागेको छ। त्यसको लागि यहाँ रेडियो बिहानी र यहाँलाई धेरै धेरै धन्यवाद। अब विषयवस्तुतिर प्रवेश गरौँ। कोभिड सङ्क्रमण बढ्दै जाँदा धादिङको एकमात्र सरकारी अस्पताल जिल्ला अस्पतालले अहिलेसम्म गरेका पहलहरू, कोभिडलाई नियन्त्रण रोकथाम गर्नको लागि गरेका महत्त्वपूर्ण कामहरू सरस्वती भन्नुपर्दा यो 5-6 महिनाको बिचमा यहाँहरूले गरेका महत्त्वपूर्ण उपलब्धिहरू के हो? राम्रो। अब लगभग यहाँलाई थाहा छँदैछ बागमती प्रदेशमा सबैभन्दा बढी सङ्क्रमण देखिएकै हाम्रो धादिङ जिल्ला हो र त्यसलाई हामीले एकदम सहज तरिकाले यो स्थानीय निकाय, यो वार्डबाट गाउँसम्म अनि यहाँका बुद्धिजीवी, यहाँहरू जस्तै चाहिँ मिडिया साथीहरूले हामीहरूलाई सहयोग गर्नुभयो, जनतालाई सहयोग गर्नुभयो, समुदायमा जानुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र मैले भन्न खोजे चाहिँ यो जुन कोरोना सुरु भएपछि लगभग 1-1.5 हप्ता 2 हप्ता जति चाहिँ नि हामीले यो प्रशासनबाट पुरै कडा रूपमा चाहिँ नि लकडाउनको सबैभन्दा ठुलो एउटा चाहिँ प्लस पोइन्ट भयो। त्यसबाट चाहिँ हामीले के सिक्यौँ भने कोरोना चाहिँ यो एउटा महामारी रोग हो। यसको लागि चाहिँ अहिलेसम्म चाहिँ नि विश्वमै, नेपालमा मात्रै नभइकन विश्वमै यसको विशेषज्ञ चाहिँ छैनन् जस्तो लाग्छ। यसको विशेषज्ञता भनेकै यो सामाजिक दूरी, भौतिक दूरी, खानपान, सरसफाइ नै हो र यसको लागि हामीले यस्तै गरिरहनुपर्छ भन्ने सन्देशका साथ हामीले गाउँ, टोल, छर छिमेक, जनसमुदायमा गएर हामीले यसको लागि चाहिँ नै रेडियो मार्फत हुन्छ, पत्रपत्रिका मार्फत हुन्छ, यहाँहरू मार्फत हुन्छ, जताततै हामीले यो प्रभाव गऱ्यौँ र प्रत्येक गाउँपालिकामा आइसोलेसन प्लस क्वारेन्टाइन सञ्चालन गर्नुपर्छ भनेर हामी स्वयं गएर उहाँहरूलाई चाहिँ अगाडि बढायौँ। स्वास्थ्य संयोजकज्यूलाई, गाउँपालिकाको अध्यक्षज्यूहरूलाई सबैलाई हामीले अनुरोध गरेरै अहिलेको अवस्था हो। अहिले चाहिँ र पोजिटिभ र नेगेटिभ यो दुईवटा पिसिआर गरेपछि नेगेटिभ आए उहाँहरूलाई नै धेरै धेरै राम्रो कुरा हो। पोजिटिभ आउनेलाई पनि हात्तिनु पर्दैन र नेगेटिभ आउँदैमा मात्तिनु पर्दैन भन्ने हामीले त्यो सन्देश खालका कुराहरू पनि गऱ्यौँ। यो बिचमा जति पनि जिल्ला अस्पताल धादिङले गर्न सक्ने यो कोरोनाको लागि रोकथामको लागि गर्न सक्ने अवस्थामा हामीहरूको दिमागमा हामीहरूले गर्नुपर्ने जति जे थियो सबै हामीले तन मन वचनका साथ हामीले एकदम निष्ठाका साथ
इमान्दारीका साथ जनता माझमा जनसमुदाय माझमा गएर हामीले गरेकै हो र त्यसैको प्रतिफल आज हामीले लिइरहेका छौँ। धादिङ रेड जोनमा परेको छ, त्यसको लागि आत्तिनै परेन, केही दिनमा पछि हामी ग्रिनमा हुँला अथवा यो पुरै क्लियर हुन्छ, केही फरक परेन। तर यो कोरोनाको अवधि भनेको चाहिँ नि कोहीलाई चाहिँ नि जनतामा चाहिँ के भयो भने यो कोरोना हो होइन, कोरोना चाहिँ कस्तो हो के हो भन्ने कुरो चाहिँ नि कोरोना नलागेको पोजिटिभ नभएको मान्छेलाई चाहिँ थाहा भएन। तर जसलाई कोरोना पोजिटिभ छ त्यसको चाहिँ स्थिति हेर्दाखेरिमा कोरोना चाहिँ पक्कै पनि एउटा चाहिँ महामारी र यो शत्रुको जस्तै रूप लिएको छ। र त्यही सिलसिलामा चाहिँ हामीले जति पनि गर्न पर्ने हो जिल्ला अस्पतालमा रेगुलर दिनुपर्ने सेवाको कुराहरू गर्दा, ओपिडीहरू गर्दा, जस्तो गर्भवती महिलाहरू ओपिडीहरू सञ्चालन गर्दाखेरिमा, फिभरहरूको केसहरू आउँदाखेरिमा, झाडा पखालाका केसहरू आउँदाखेरिमा हामीले कोरोना र त्यो बिरामीहरूलाई हामीले सँगसँगै नहेरेर छुट्टै चाहिँ नि एउटा चाहिँ व्यवस्थित तरिकाले त्यो हेर्ने बिरामीलाई डक्टरहरू छुट्टै छन् र नहेर्ने अर्कै बिरामीहरूको लागि छुट्टै राखेर हामीले गरिरहेका छौँ। र हस्पिटलबाट सञ्चालन भएको जति पनि आइसोलेसन र क्वारेन्टाइन छ त्यसलाई पनि हामीले व्यवस्थित तरिकाले हस्पिटलभित्र नगरिकन बाहिर गरेको हिसाबले पनि त्यसको सफलताले गर्दा पनि अहिले चाहिँ लगभग मानिसहरूमा चाहिँ नि जस्तो खालको चाहिँ एउटा भय त्रास थियो त्यो चाहिँ भय मुक्त भएर अहिले चाहिँ एकदम राम्रो तरिकाले हिँडेको हामीले देख्न पाउँछौँ। तैपनि अहिले चाहिँ लगभग कोरोना मुक्त भएको पनि छैनौँ र यो चाहिँ मेरो विचारमा के थाहा र बिचमा 1-2 हप्ता चाहिँ नि हामीले लकडाउन खुकुलो गर्दैम, लकडाउन खुकुलो गर्ने साथ यो फेरि महामारीको रूपमा आयो। त्यस कारणले भोलिका दिनमा चाहिँ यहाँहरूले नै त्यो चिजहरू चाहिँ यो अनुभवले पनि यहाँहरू प्रत्येक जनसमुदायले पनि के बुझ्नु पर्दो रहेछ भने कोरोना चाहिँ लगभग अब समयअनुसार चाहिँ तुरुन्तै यो नियन्त्रण हुनेवाला चाहिँ छैन। त्यसको लागि चाहिँ सामाजिक दूरी, भौतिक दूरी, सरसफाइ, खानपानमा चाहिँ व्यवस्थित तरिकाले बस्न सक्यौँ भने औषधिको आवश्यकता नै पर्दैन र बाइ द वे कोरोना नै लाग्ने अवस्था भइदियो र पोजिटिभ भइदियो भने त्यसको लागि त जिल्ला अस्पतालले फर्दर ट्रिटमेन्टको लागि त हामी तयारै छौँ। अब यो कोरोना रोकथाम र नियन्त्रणको लागि यहाँहरूले गर्नुभएका प्रयासहरू यहाँले जानकारी गराउनुभयो। धादिङ अस्पतालले गरेको प्रयास हाम्रो सेवा क्षेत्रभित्र, हाम्रो पहुँचभित्र, हाम्रो चाहिँ यो चाहिँ हामीले गर्न सक्ने यो कोरोना रोकथाम र नियन्त्रणको लागि गर्न सक्ने कुराहरू के थिए र गर्न नसकिएका के हुन्? हाम्रो चाहना हुँदै पनि गर्न नसकिएका के हुन्? अब लगभग मैले आफूले देखेका चाहिँ 1 नम्बरमा जति पनि गाउँपालिकाहरू छन्, स्थानीय निकायहरू, नगरपालिका, गाउँपालिका, उहाँहरूले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के थियो भने जब चाहिँ नि हाम्रो यो जिल्लाबाट बाहिर काठमाडौँ अरू जिल्लाबाट आउने अथवा विदेशबाट आउनेहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेर जुन बोर्डर लाइनमा छ, धादिङकै बोर्डर लाइनमा भएको अवस्थामा हुँदाखेरिमा उहाँहरू प्रवेश गर्ने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले चेक जाँच गरेर कहाँबाट आउनुभयो, के गर्नुभयो, उहाँको ट्राभल हिस्ट्री, यातायातको जुन इतिहास छ, उहाँ कहाँबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो भनेर हामीले त्यो त्यहाँ पहिचान गरेर त्यही एरियामा चाहिँ हामीले क्वारेन्टाइन आइसोलेसन बनाएर कम्तीमा 14 दिन त्यहाँ राखेर बल्ल हामीले गाउँमा पठाउनु पाए भए यो भयावह स्थिति आउँथेन। 1 नम्बर त्यो चाहिँ हामीले गर्नै सकेनौँ। गाउँपालिकाले पनि सकेन, नगरपालिकाले पनि सकेन, वाडाले पनि सकेन, यो गाउँभन्दा तलको गाँसहरूले सकेन। भनाइको अर्थ के त भन्दाखेरिमा जहाँबाट जे चिज आउँछ त्यो नै त्यहाँ हामीले नियन्त्रण गरेर 14 दिन हामीले त्यो चाहिँ नि एउटा चाहिँ नि पुरै चाहिँ नि चेकअप गरेर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर अनि बल्ल उनीहरूलाई चाहिँ हामीले गाउँमा पठाइदिनु पाए भए त्यो भयावह स्थिति हुन्थेन। 1 नम्बर। 2 नम्बर त्यो भयो, ठिक छ। तर हामीले गाउँपालिकामा गइसकेपछि पनि व्यवस्थित तरिकाले गाउँपालिकाले पनि मजासित आइसोलेसन र क्वारेन्टाइन गरेर राखेर पिसिआर चेक गरेर बल्ल ठिक छ भनेर उनलाई पठाइदिनु पाए भए पनि हुन्थ्यो। तर के भयो भने त्यो गाउँपालिकामा पनि जनप्रतिनिधिहरू जनताकै हुन्, जनताको प्रेसरमा आएर चाहिँ जनप्रतिनिधिहरूले के गरे भन्ने त्यो त मलाई थाहा छँदैछ। 3 दिन 4 दिन राखे, पिसिआर चेक नगरिकन पठाइदिए, देखिएन, सिम्टम देखेन, सस्पेक्टेड पनि छैन भनेपछि उहाँहरूलाई पठाइदिउँ भने त्यो चिज चाहिँ 2 हप्ता 3 हप्ता पछि त्यो एक्सपोज भयो। त्यही अनुसार चाहिँ समुदायमा आयो, त्यही भयो। त्यो पनि हामीले गर्न सकेनौँ। अर्को जुन गाडीमा यात्रा गर्ने साथीहरू जुन छ मिक्स नगरिकन एउटा सवारी साधनमा ठाउँ विशेषले एकै ठाउँको जनसमुदायले त्यही सवारी साधनमा हालेर
उहाँहरूको गन्तव्य स्थलमा पुर्याइदिन पाए भए पनि हामीले त्यो चाहिँ नि छरपष्ट हुन्थेन। एक ठाउँको एउटा भयो, एक ठाउँको एउटा भएर नै हामीले फेरि त्यहाँ पठाउँदा पनि त्यो पनि सङ्क्रमणको रूपमा देखियो। तेस्रो भयो, त्यो पनि हामीले गर्न सकेनौँ। चौथो चाहिँ लगभग हामीहरूले जनसमुदायमा बसेर बाहिरबाट आएका साथीहरू एउटा काठमाडौँबाट आए, एउटा ललितपुरबाट आए, एउटा बाँके बर्दियाबाट आए, एउटा कञ्चनपुरबाट आए, एउटा इन्डियाबाट आए। त्यो साथीहरू सबै भेटेर जमघट गरेको अवस्थामा तास खेल्ने, मदिरापान गर्ने त्यो अवस्था पनि भइदियो, मासु काट्ने एकै ठाउँमा भइदियो। त्यो अवस्थाले गर्दा पनि एक्सपोजर बढी भयो। त्यो पनि हामीले व्यवस्थित गर्न नसकेको अवस्थामा त्यो पनि हामीले गर्न सकेनौँ। तर त्यो गर्दा गर्दै त्यस्ता चिजहरू हामीले गरेको भए यो भयावह स्थिति मेरो विचारमा हुन्थेन होला र आजको दिन पनि हामीले हेर्न पर्थेन होला। र अबको दिनमा यो भइहाल्यो। अबको दिनमा गर्ने के त भन्दाखेरिमा जो जहाँ छन्, जस्तो छ त्यही हिसाबले एक ठाउँबाट अर्को ठाउँमा नजाउँ। एक ठाउँबाट अर्को ठाउँमा जान्छन् भने उनलाई कम्पलसरी 14 दिन क्वारेन्टाइनमा राखौँ, उहाँको पुरै ट्राभल हिस्ट्री हेरौँ, बुझौँ, अनि मात्रै उहाँलाई प्रवेश गराउँ। त्यो भयो भने तपाईँहरू पनि सुरक्षित भयो, हामी पनि सुरक्षित भयौँ। अनि त्यसपछि गएर जुन ठाउँमा हामी बस्छौँ, जहाँ जे गर्छौँ, गफसफ गऱ्यौँ, कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, त्यो मान्छे उठेर गयो, त्यो मान्छेको ठाउँमा चाहिँ जुन हिट हुन्छ त्यो हिटमा गएर चाहिँ तुरुन्तै आएर चाहिँ त्यो मान्छे त्यहाँ नबस्दियो। त्यसले गर्दा पनि अलिक ट्रान्सफरेन्ट हुन्छ, त्यो अलिक भाइरल हुन्छ। त्यस कारणले त्यो पनि नगरिदिउँ। एउटा त्यो भयो। अर्को चाहिँ के छ भने छलफल गर्दा र बस्दाखेरिमा एक आपसमा धुम्रपान, मदिरापान, तास खेल्दाखेरिमा पनि तपाईँहरू खेल्नुहुन्छ, यो पक्का कुरा। जति पनि बस्छौँ हामी त्यो आफ्नै गाउँ टोल छिमेकमा बसेर मात्रै गर्नु होला। र एउटा मान्छेले खाएको भाँडामा लगभग थालमा भयो, चम्चामा भयो, पानीमा भयो, कुनै कुरा छुँदामा भयो, त्यो चिजहरू पनि तपाईँलाई शङ्का लाग्छ भने त्यो एभोइड गरिदिनुहोस्। 2-4 घन्टा धोइधाइ गरेर घाममा राखिदिनुहोस्। हुनसक्छ ब्याक्टेरिया मर्ला, भाइरस मर्ला नमर्ला, त्यो आफ्नो ठाउँमा आत्मसन्तुष्टि पनि हुन्छ। त्यो भयो। र अर्को कुरो अहिले आएको चाहिँ नि विभिन्न कुराहरू गर्दै एउटा चाहिँ नलागेको कुरा भयो कोरोना। नलागे मान्छेलाई के भयो भने यो कोरोना केही पनि होइन भन्ने भयो। र अर्को लागेको मान्छेलाई चाहिँ के भयो भने एकदम भयावह, यसको दूरी धेरै टाढा भयो। नलागेको मान्छेलाई पनि त्यसको अनुभव भएन कोरोना कस्तो लाग्छ भनेर, र लागेको मान्छेले पनि उसले चाहिँ मलाई यसरी लागेको छ भनेर उसले चाहिँ प्रस्तुत गर्न नसकेको अवस्थामा कोरोना बारेमा अनभिज्ञ एउटा पक्ष छ भने कोरोना लागेको मान्छेलाई विज्ञ छन्, उनीहरू आफैमा चाहिँ नि विज्ञता भए, उनीहरूले भनेको कुरो पनि यो कोरोना नलागेको मान्छेले पनि नलिने भए। यो एउटा किन भन्दाखेरि यो सरसल्लाह, ज्ञान, सरसुझाव यिनीहरू पनि नलिने अवस्था भयो। यो एउटा चाहिँ लिनै पर्छ। नम्बर अब हामीले गर्नुपर्ने कामहरू के छ त भन्दाखेरिमा लगभग 2-4 महिना, 1-2 हप्ता, 2-3 हप्ता सडे गलेका चिजहरू नखाने। अहिले भाइरस बढेको अवस्था छ। ज्वरो जो कोहीलाई पनि आउन सक्छ। यो ज्वरो, रुगा, खोकी आउने मौसम हो। यो मौसम आउँदाखेरिमा ज्वरो, रुगा, खोकी आउँदैमा आत्तिनुपर्ने अवस्थै छैन। ज्वरो, रुगा, खोकी भनेको कोरोना होइन। सम्बन्धित ठाउँमा जाउँ, स्वास्थ्य उपचार गरौँ, डक्टरहरू छन्, डक्टरहरूसित सरसल्लाह लिउँ, त्यो अनुसार चाहिँ हामीले उपचार लिउँ। सरसल्लाह अनुसारै हामी अगाडि बढ्यौँ भने हामी जीवनमा सुरक्षित भयौँ, नत्र भने हामी यो सुरक्षित हुने अवस्था पनि छैन। अब सामान्यतः जुन दमका रोगी छन्, प्रेसरका रोगी छन्, लामो समयसम्म चाहिँ नि निमोनिया भएको अवस्था छ, कसैलाई चाहिँ क्षयरोग छ, बच्चाहरूलाई निमोनिया सिमोनिया छ भने तिनीहरूले चाहिँ धेरै नै आफूलाई सजग राखेर त्यस्ता चिजहरूबाट चाहिँ टाढा रहौँ। र आफूलाई त्यस्तो कुनै असहज तरिका भयो, स्वास्थ्यमा अलि अप्ठ्यारो अवस्था भइदियो भने सम्बन्धित स्वास्थ्य हेल्थ पोस्ट भए, स्वास्थ्य निकाय, जिल्ला अस्पताल भयो, त्यस्तो ठाउँमा गएर सरसल्लाह लिएर तुरुन्तै फर्दर त्यसको ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ पक्कै पनि कोरोना नियन्त्रण चाहिँ हुन्छ भन्ने मेरो चाहिँ विचारमा, मेरो आफ्नो सोच चाहिँ। किन मेरो आफ्नो अनुभवले गर्दा 4-5 महिनाको अनुभवले गर्दा चाहिँ मैले यहाँहरूलाई जनसमुदाय माझमा चाहिँ यो मेरो आफ्नो अनुरोध, यो मैले दिनुपर्ने सरसल्लाह सुझाव भन्नुहोस्, जे भन्दा यहाँहरूलाई उपयुक्त लाग्छ, सोध्दा उपयुक्त लाग्छ त्यही नै हो। अब यो चाहिँ नागरिकको तर्फबाट गर्नुपर्ने र नागरिकले गर्दा चाहिँ सावधानी अपनाउँदा चाहिँ रोग सङ्क्रमणबाट बच्ने उपायहरू यहाँले राख्नुभयो। र धादिङ अस्पतालले यो कोरोना रोकथाम र नियन्त्रणको लागि यो चाहिँ सङ्क्रमण बढ्दो छ
धादिङ जिल्लामा यो थेग्नको लागि गर्न सक्ने थप सेवा सुविधा अथवा थप चाहिँ औजार मेसिनहरूको चाहिँ थप गर्ने कुराहरू के छ यहाँहरूको योजना कस्तो छ? अब पोलिसी पनि त्यही छ, रणनीति पनि त्यही छ। अब कम जनशक्तिले धेरै सेवा दिन सकौँ भन्ने चाहिँ स्वास्थ्य मन्त्रालय, सङ्घीय, प्रदेश, स्थानीय निकाय हामी सबैको सोच हो। त्यही अनुरूप 50 बेडको आइसोलेसन सञ्चालन गर्ने हो। त्यो एकदम क्रिटिकल अवस्थामा कोरोना पोजिटिभ भएको जिल्ला अस्पताल, बागमती प्रदेश अन्तर्गतको कोभिड अस्पताल भनेर हामीले आइसोलेसन अस्पताल सुरु गर्छौँ। त्यो एउटा भयो। त्यसबाट अझ क्रिटिकल भइदियो भने चाहिँ प्रदेश सरकारले हामीलाई भर्खरै प्रदान गर्नुभएको छ यो आइसोलेसन, यो आइसियु बेड 5 वटा, 2टा भेन्टिलेटर। त्यो हामीले अब तत्काल 1-2 हप्ताभित्रमा अब यो जडान गर्नुपर्ने छ। त्यसको लागि जनशक्ति चाहिन्छ। त्यो जनशक्ति अब हामीले भ्याकेन्सी पनि गरिरहेछौँ। त्यो भइसकेपछि जनशक्ति उपलब्ध हुनेसाथ हामीले त्यसलाई सेटअप गर्छौँ र त्यस्तो क्रिटिकल केसहरू हामीले यहीँ अस्पतालबाट नै हामीले सेवा प्रदान गर्ने हाम्रो लक्ष्य रहेको छ। भोलिका दिनमा मलाई कोरोना भयो, म आत्तिनी, मैले सेवा पाउँदिनँ, स्वास्थ्य सेवा पाउँदिनँ, म एकदम गाह्रो छ भन्ने कुरो चाहिँ नि जनसमुदायहरू बिचमा मैले के राख्न चाहेँ भने यो चाहिँ आत्तिनु पर्ने अवस्थै छैन। यहाँहरूको सेवा सुविधाको लागि हामी 24 घन्टा दिन रात लागिपरेका छौँ। यसैको उपलब्धिको लागि नै आइसियु र भेन्टिलेटर अब 1-2 हप्ता त लाग्छ, किन भन्दा सेटअप गर्नु पर्यो। बायोमेडिकल इन्जिनियर चाहियो, त्यसलाई चाहिँ नि अपग्रेड गर्नलाई चाहिँ छुट्टै विशेषज्ञ डक्टरहरू चाहियो। हरेक चिज हुन्छ। त्यसको लागि चाहिँ यहाँले ढुक्क हुनुहोस्। भोलिका दिन भनेको कोरोना लागि हामी जित्ने नै हौँ। त्यसको लागि यहाँहरूको सरसल्लाह सुझाव सहयोगको हामीले चाहिँ नि अपेक्षा राखेका छौँ। लगभग यहाँहरूको सरसल्लाह सहयोग नै यो धादिङ जिल्लावासीका सरसल्लाह सहयोग, विज्ञहरूको सबैको बुद्धिजीवीहरूको सरसल्लाह सहयोगले नै यो जिल्ला अस्पताल धादिङले आजको दिनमा जति पनि सेवा सुविधा दिन सकिरहेछ यहाँहरूकै सरसल्लाह सुझावबाटै भएको हो। र ढुक्क के हुनुहोस् भन्दाखेरिमा कोरोना लाग्दाखेरिमा आत्तिनु भएन, कोरोना लागेन भनेर चाहिँ मात्तिन चाहिँ भएन। यो 2टा चिज चाहिँ हामीहरूले जानिराख्नुपर्ने अवस्था भयो। त्यस कारणले तपाईँहरूले मैले जति भनी हुनसक्छ मभन्दा यहाँहरू विज्ञ हुनुहुन्छ होला, त्यसलाई करेक्सन गर्नुहोस्। अझै यसलाई चाहिँ नि योभन्दा अझ राम्रो गर्नुपर्छ, यसरी गर्ने भनेर मैले एउटा चाहिँ बाटो देखाइदिएँ। बाटो त तपाईँहरूलाई मैले देखाइदिएको छु। मन्दिर जाने बाटो हो, बाटो देखाइदिने, मन्दिरमा पुग्ने त तपाईँहरू नै हो। त्यस कारणले तपाईँहरू निरन्तर हामीसित जोडिराख्नुहोस्। तपाईँहरूमा भएको पनि ज्ञान गुणका कुराहरू, यो स्वास्थ्य सम्बन्धी त्यस्ता कुनै कुराहरू छन् भने हामीलाई दिनुहोस्। हामीमा भएको कुराहरू पनि यहाँहरूलाई दिन्छौँ। यो अहिले चाहिँ नि संसार अहिले एकदम चाहिँ नि भयावह स्थिति छ। यो सङ्कट परेको अवस्थामा चाहिँ यहाँहरूको सबैको सरसल्लाह सुझाव लिएर नै हामी अगाडि बढ्नुपर्छ। यहाँ कसैले घमण्ड गर्ने अवस्था पनि छैन। मैले जानेको छु, मैले गर्छु भन्ने कुरो पनि छैन यसमा। हामी सबै सक्षम छौँ। सबै हामी चाहिँ नि सक्षम छैन भन्न पनि मिल्छ, किन भन्दाखेरि यसमा कोरोनाको बारेमा अहिलेसम्म कोही विज्ञ नै छैन। अब अलिकति विषयान्तर गरौँ। धादिङ अस्पतालले महेन्द्र धमलाको नेतृत्व पाइसकेपछि भएका आम सेवाग्राही, आम नागरिकहरूले महसुस गर्ने परिवर्तनहरू? यो चाहिँ अब यस्तो छ। अब परिवर्तनका कुराहरू गर्दाखेरिमा चाहिँ मैले भन्नुभन्दा पनि यहाँ त अब मिडिया छन्, हाम्रा यहाँ आएर सेवा सुविधा लिने साथीहरू छन्। 100मा 95 जना सन्तुष्टि भएर जानुभएको छ भने 5 जना सन्तुष्टि हुनुभएको छैन भने मैले चाहिँ नि यहाँ सेवा सुविधा एकदम राम्रो परिवर्तन गरेको छु भन्नु पनि त्यो मेरो लागि चाहिँ नि राम्रो कुरा होइन। 100मा 100 नै सन्तुष्टि हुनुपर्छ। 100मा 5 जना मात्रै असन्तुष्टि छ भने मैले त्यो 5 जनालाई मैले सोध्नुपर्छ तपाईँहरू असन्तुष्टि किन हुनुभयो भनेर मैले। अनि त्यो 95 भन्दा पनि मेरो लागि त्यो 5 जना ठुलो हुन्छ। त्यस कारणले लगभग परिवर्तन त छैन, यहाँहरूले नै दिने चिज हो। परिवर्तन मैले चाहिँ भएको छु भन्छु, अर्कोले नि भएको छ भन्छन्, नजिकका मेरो साथीहरूले पनि भएको छ भन्छ मलाई सपोर्ट गर्ने। तर मेरो विरोधीहरू जति राम्रो गरे पनि उहाँको त नजरमै अब कस्तो नजरै राम्रो भयो भने राम्रो देख्ने हो, नजर नराम्रो भयो त उनले मैले राम्रै लगाएर देखाउँदा पनि उहाँले छड्के हेरिदिनुहुन्छ, के गरिदिनुहुन्छ, त्यो त राम्रो देखिँदैन। लगभग
हिजोको दिनमा मैले त्यही कुकुरकै कुरा गर्दाखेरिमा मेरो आफ्नै गाडीमा राखेर त्यो कुकुरले लिएर गएर उता के भन्छ तपाईँ बेनीघाटमा लगेर मैले छोडिदिएँ। अहिले अब यो कुकुरहरू छैन, भोलि गएर कुकुर सट्टा बिरालु आउला, बिरालु सट्टा मुसा आउला, के आउला। तर यो अस्पताल भनेको हामी सबैको 100 जनामा 95 जना सन्तुष्टि भएर जानु भएको छ भने 5 जना सन्तुष्टि हुनु भएको छैन भने मैले त्यो चाहिँ राम्रो भए जस्तो लाग्दैन। 100 मा 100 नै सन्तुष्टि हुनुपर्छ। र सेवाको कुरा गर्दाखेरिमा सेवा लिन आउने मान्छेले पनि म यहाँ सेवा लिन आएको छु, मैले यहाँ के गर्नुपर्छ, सेवा दिने मान्छेलाई मैले के गर्नुपर्छ भन्ने त्यो सोचका साथ आउनुभयो भने पक्कै पनि उहाँले राम्रो खालको सेवा लिएर जानुहुन्छ भन्ने मेरो सोच हो। परिवर्तन त समय बलवान छ, समयले नै बताउने कुरा हो। हिजोको दिनमा कस्तो थियो हस्पिटल, राम्रो थियो नराम्रो थियो, हिजोको कुरा यहाँहरूलाई आफूलाई थाहा छ। आजको दिनमा कस्तो छ, भोलि कस्तो हुन्छ, फेरि पनि हामी निरन्तर लागिरहेका छौँ। यही अस्पताल, यही जनसमुदाय, यहीँका जनतालाई, यहीँका चाहिँ बुद्धिजीवीलाई, यहीँका उद्योगपति, यहीँका सबै चाहिँ जनप्रतिनिधि, यहीँका चाहिँ सबै कार्यकर्ताहरू, यहीँका चाहिँ जति पनि छन् सबैले चाहिँ बराबर सेवा दिने हितका साथ हामी लागेका छौँ। कमी कमजोरी हुन्छ, नहुने होइन। काम गरेपछि कमी कमजोरी हुन्छ, काम नगऱ्यो भने त हुँदैन। काम गर्नेलाई नै हो मुद्दा लाग्ने, काम नगर्नेलाई त कहाँ लाग्छ र? काम गरेको उसको कमी कमजोरी हुन्छ, मुद्दा लाग्छ। कामै नगरेको यसले कामै गरेको मुद्दा लाग्दैन, भनाइ पनि खाँदैन। राम्रो कुरा हो। तपाईँहरूले मलाई पटक पटक फोन गरेर भन्नुहोस् यो भएन त्यो भएन भन्नुहोस्, म डायरीमा टिप्छु, यो मिलाउँछु, गर्छु, करेक्सन त गर्नै पर्यो। अब तपाईँको नेतृत्व तपाईँले सम्हालिसकेपछि एउटा त तपाईँले खाका बनाउनु भएको थियो, पक्कै पनि धादिङ अस्पताललाई मेरो कार्यकालभित्र म यस्तो बनाउँछु, यसरी लैजान्छु, यी कार्यक्रमहरू गर्छु, यी चिजहरूको व्यवस्थापन गर्छु भनेर चाहिँ तपाईँले चाहिँ एउटा योजना खाका तयार गर्नुभएको थियो। त्यो खाका मिठ खायो कि खाएन, यहाँ चाहिँ त्यो खाकालाई मिठ नखाएको भए बाधा अडचन कहाँ आए, कसरी आउँदो रहेछ बाधा अडचन, के कुरामा आए, त्यो एकचोटि बताइदिनुहोस्। एकदम राम्रो सपना राम्रै देखिया थियो यो अस्पतालको बारेमा। जिल्ला अस्पताल धादिङमा उपचार गर्नलाई चितवन भरतपुरका बिरामी आउनुपर्छ, काठमाडौँको यहाँ आउनुपर्छ, गोर्खाको आउनुपर्छ, नुवाकोट रसुवाको यहाँ आउनुपर्छ भन्ने मेरो सोचका साथ यहाँ म अगाडि बढाएको थिएँ। त्यो पनि मैले प्रत्यक्ष पाएँ। काठमाडौँ डेलिभरी गर्न भनेर लिएर गएको बिरामी त्यहाँ नभएर यहीँ जिल्ला अस्पताल धादिङमा ल्याएर डेलिभरी भयो। कोरोना पोजिटिभ भएको बिरामी टेकु अस्पतालमा राखियो। त्यो बिरामीलाई त्यहाँ नभएर टेकु अस्पतालकै चाहिँ निर्देशकज्यूले के गर्ने होला, यहाँ बेड बढी भयो, हाम्रो बिरामी धेरै भयो, बेड कम छ, आइसोलेसन गर्नु सकिएन, साह्रै गाह्रो पऱ्यो भनेपछि पठाउनुहोस् यहाँ भनेर हामीले त्यो पनि यहाँ गऱ्यौँ। प्लस पोइन्ट भयो। भरतपुरका बिरामीहरू प्रायः जसो यहाँ हामीहरूले सेवा दिइरहेका छौँ, पोखराका गण्डकी प्रदेशका दिइरहेका छौँ भने त्यो एउटा प्लस पोइन्ट हो। किन भन्दाखेरिमा जुन सपना हामीले हेरेका थियौँ जिल्ला अस्पताल धादिङबाट रिफर गर्नुभन्दा जिल्ला अस्पताल धादिङलाई नै रिफर गरेर आओस्, हामीले त्यो अवस्थामा हेर्नुपर्छ भन्ने हिसाबले अहिलेको अवस्था भनेको हामी कहाँ हाड जोड्ने विशेषज्ञ हुनुहुन्छ हाम्रो डाक्टर साहब, बाल विशेषज्ञ हुनुहुन्छ एमडीजीपी डाक्टर साहब हाम्रो मेसु डाक्टर साहब हुनुहुन्छ, सीएस गर्ने हाम्रो डाक्टर साहब हुनुहुन्छ भनेपछि हामीले सबै चिज व्यवस्थित गरेका छौँ। 25-30 वर्षको धरातलमा उभिएर हेर्दाखेरिमा जादुको छडी छैन, तैपनि 1.5-2 वर्षमा त केही त भएको भन्ने त मलाई चाहिँ लागेको छ। अब भएर नभए त यहाँहरूलाई पनि थाहा हुनु पर्यो, सबै चिज हामीले आधुनिक अत्याधुनिक विकासमा चाहिँ त्यस कारणले हेर्दै जाँदाखेरिमा मान्छेको नजर जुन छ नजरिया मलाई गर्न नदिने त छन्, मलाई गर्न नदिने छन्। कस्तो खालका छन् भन्दाखेरिमा स्वास्थ्य क्षेत्रमा लागेका होइन कि स्वास्थ्य सम्बन्धी विज्ञ नभए मान्छेहरू छन्। यो अस्पतालमा सेवा सुविधा बढी भइदियो भने यो अस्पतालबाट पाउने चिज जो छ 1, 2, 3, 4 यसबाट आश्रित उनीहरू वञ्चित हुने भए, उनले बिट गर्ने भए। पत्रकार मिडियाहरूलाई राम्रो भएको छ। किन राम्रो भएको छ भने यही चिज सेवा सुविधा यही जिल्ला अस्पताल धादिङबाट हुन्छ भने उहाँहरूले जनतालाई जस्तो खालको सन्देशमूलक स्वास्थ्य सम्बन्धी दिनु पाउनु भएको छ त्यो चाहिँ उहाँहरूलाई फाइदा छ। तर लगभग बाहिर पाउने सुविधाहरू सबै जिल्ला अस्पतालले नै दिने हो भने बाहिरकोले त अझैलाई चाहिँ अलिक परिवर्तन गरेर जिल्ला अस्पतालभन्दा बाहिरको गएर अलिक बढी स्केलमा अलि राम्रो सेवा सुविधा दिनु भने त पक्कै पनि राम्रो हुन्छ मैले देख्दाखेरिमा। तर पनि के छ भने
समय के भयो भन्दाखेरिमा जिल्ला अस्पताल धादिङमै सबै चिज भइदियो भने हामीले के गर्ने होला भन्ने भयो क्या। होइन, जिल्ला अस्पताल धादिङमा सबै चिज भइदियो भने त तपाईँहरूले योभन्दा नि परिवर्तन गरेर अझ राम्रो चिज दिन पाउनुहुन्छ। त्यो त हो, यो चिज किन नसोचेको जस्तो लाग्छ। स्वास्थ्य सम्बन्धी लाग्ने मान्छेहरू जति छन् स्वास्थ्य सेवालाई निले सपोर्ट गरेकै छ जिल्ला अस्पताल धादिङलाई। जो स्वास्थ्य सम्बन्धी विज्ञ छैनन् उनीहरू चाहिँ पुरै हल्लामा उत्रिया छन्। त्यस कारणले भोलिका दिनमा जोले जसरी हेर्नु भएको छ सकारात्मक रूपले हेरिदिनुहोस्, नकारात्मक नै हेरिदिनुहोस्। भोलिका दिनमा हामीलाई जोले विरोध गर्नुभएको छ उहाँहरू हामीलाई सल्लाह दिनुहोस्। व्यक्तिलाई होइन, एकजना व्यक्तिको हामीले कसैको केही गर्न सक्दैनौँ, समूहको लागि गर्छौँ, समुदायको लागि गर्छौँ। त्यही हिसाबले हामी अगाडि बढ्छौँ। अब धादिङ अस्पतालले महेन्द्र धमलाको नेतृत्व पाइसकेपछि परिवर्तन पक्कै पनि भएको छ। यहाँ धेरै चाहिँ क्रिटिकल केसहरूको पनि यहाँ अपरेसनहरू शल्यक्रियाहरू सम्पन्न भएको छ। चाहिँ सेवा सुविधाहरू उपकरणहरू पनि थप भइराखेको छ। विशेषज्ञ डाक्टरहरूको पनि थप भइराखेको छ। यो आम नागरिकले महसुस गरेको कुरा हो। तर कतिपय बेला कुनै न कुनै सानातिना कुराहरूमा विवाद आइराखेको हुन्छ धादिङ अस्पताल। यो चाहिँ विवादको कुराहरू चाहिँ जस्तै तपाईँले अगाडि पनि जोड्नुभयो एउटा कुकुरको केस, अर्को चाहिँ एउटा रेफरल सेन्टर भयो धादिङ अस्पताल भन्ने पनि समाचारहरू चाहिँ प्रसारण भइराखेका छन्। यी विषयहरूमा चाहिँ यहाँको धारणा के हो? राम्रो कुरा हो। अब यो कुकुर बिरालो, अब यो कुकुरलाई मारिदियो भने यहाँ फेरि त्यो एउटा पशु चाहिँ नि अधिकारवादीले कुरा गरिदिन्छन्। कुकुर मार्न भएन, एक ठाउँबाट अर्को ठाउँ लाँदा पनि भएन। हामीले त्यो प्राणीलाई माया गर्यो, उसले पनि हामीलाई माया गर्छ, त्यो एउटा आफ्नो पक्षमा भयो। रेफरल सेन्टरको कुरो गर्दाखेरिमा रिफर त गरिन्छ। धादिङ अस्पतालले नसकेका केस हिजोकै कुरा गर्नुहोस्, हिजो एकदम चाहिँ नि उहाँलाई यति दर्द भएर त्यो चाहिँ नि बच्चा जन्माउनु भयो। बच्चा जन्माउने साथ त्यो बच्चाको चाहिँ बिचरा बोली फुटेन, रोएन, आवाज निस्किनु पर्ने त्यो पनि भएन भनेपछि तत्काल हाम्रो बाल विशेषज्ञ डाक्टर साहबले चाहिँ नि ल यो बच्चालाई मेसु साहबले, हाम्रो एमडिजिपी डाक्टर साहब, त्रिभुवन डाक्टर साहबले सबै बसेर एउटा तुरुन्तै चाहिँ नि मिटिङ बसेर ल यो बच्चालाई चाहिँ हामीले यहाँ चाहिँ राख्यौँ भने अलिक क्रिटिकल हुन्छ, उहाँलाई तुरुन्तै हामीले चाहिँ नि काठमाडौँमा चाहिँ नि कान्ति बाल अस्पताल पठाउनुपर्छ है भनेपछि अब कसरी लाने त, कुन तरिकाले लाने, छिटो कुन चाहिँ हुन्छ भनेर चाहिँ हामी बसेर छलफल गऱ्यौँ र तुरुन्तै त्यसको निष्कर्ष आयो। एम्बुलेन्समा पठाउने कि हेलिकप्टरमा पठाउने। हेलिकप्टर पठायो हामी 15-20 मिनटमा पुगिन्छ, एम्बुलेन्सबाट 1.5-2 घन्टा 3 घन्टा लाग्छ भनेपछि हामीले तुरुन्तै हेलिकप्टर मगायौँ। जुन बच्चा शिशु र आमालाई दुइटैलाई राखेर उहाँहरूलाई चाहिँ नि हामीले काठमाडौँ रिफर गऱ्यौँ। त्यो रिफर नगरे भए चाहिँ नि हुनसक्थ्यो बच्चाको पनि जीवन रक्षा गर्न गाह्रो हुन्थ्यो, आमाको पनि त्यस्तै हुन्थ्यो। भनेपछि रिफर भनेको जिल्ला अस्पताल धादिङले हायर सेन्टरमा रिफर गर्छ। हायर सेन्टरले टिचिङ बी पाटनले रिफर गर्दैन होला र विदेशमा गर्छ। रिफर गर्दैन नराम्रो चिज होइन, त्यो त जीवन रक्षाको लागि रिफर गर्ने हो। तर के कति गर्छ भन्ने मात्रै हो, कसले कति गर्छ भनेर मात्रै। एउटा काटिया घाउलाई स्टिच नलाइदिने रिफर गरिदिने र डेलिभरी भएकोलाई चाहिँ यहाँ नर्मल डेलिभरी हुनेलाई पनि रिफर गरिदिने, त्यो चाहिँ गलत हो। रिफरल सेन्टर बनाएकै जिल्ला अस्पतालले होइन, यहीँकै जनसमुदायले बनाउनु भयो। यहाँको जनसमुदायलाई जिल्ला अस्पतालप्रति विश्वास नभएको अवस्थामा यहाँ उपचार हुँदा हुँदै पनि उहाँहरूलाई यसको अवस्था जानकारी नभएको अवस्था, हामीले प्रचार प्रसार नगरेको अवस्था, सानो एउटा मेडिकलले सबै सेवा हुन्छ भनेर चाहिँ विज्ञापन गर्छ। हाम्रो जिल्ला अस्पताल सरकारी अस्पतालमा चाहिँ यो सेवा सुविधाहरू यो छ भनेर हामीले प्रचार नगरेको अवस्था, जनसमुदायले जानकारी नपाएको अवस्था भएको अवस्थाले गर्दा नै जिल्ला अस्पतालले रिफर गरे होइन। यहाँ जनसमुदायले नै त्यो सेवाको लागि रिफर गर्नुभयो। उहाँहरू आएर नै हामीलाई रिफर गरिदिउँ भन्नुहुन्छ भने उहाँहरूलाई यो हाम्रो यो अस्पतालप्रति नै विश्वास छैन भने हामीले पठाउने नपठाउने त भन्ने दोधारमा परेका थियौँ हिजोको दिनमा। तर आजको दिनमा चाहिँ हामी यहाँ गर्छौँ, भएन भने तत्काल तपाईँको जीवन रक्षाको लागि हामी छौँ भनेपछि अहिले मेरो विचारमा चाहिँ नि रिफर कम छ। भोलिका दिनमा रिफर हुँदैन यहाँ रिफर भन्ने कुरो हुँदैन। मैले के भनिदिन्छु भने ठोक्वाका साथमा जसले जे पेसा अप्नाउनु भएको छ त्यो पेसा परिवर्तन गर्नुहोस् अनि मजासित हुन्छ। पेसा परिवर्तन गर्नु भएन भने तपाईँहरूलाई घाटा पर्छ। किन जिल्ला अस्पताल धादिङले अब रिफर गर्दैन, गर्न पर्यो भने त्यही हेलिकप्टरमा हालेर तुरुन्तै पठाउने मात्रै हुन्छ। किन भन्दाखेरि एकदम अहिले जटिल भनेको गाह्रो छ। अहिले कोरोनाले गर्दाखेरिमा हामीले काठमाडौँ पठाउन पनि गाह्रो छ।
रोग विषय पार्न जाने कि रोग लिन जाने भन्ने कुरो दोहोरो कुराहरू भइरहेको अवस्थामा हामीहरूले रिफर गर्नलाई त्यो त्यति ठुलो उपयुक्त हामीले मान्दैनौँ। किन भन्दाखेरि यहीँबाट हामीले दिनुपर्ने सेवाहरू हामीले दिने हो। सबै हाम्रो डाक्टर साहबहरूको टिमहरू लागेका छन्, अहोरात्र लागेका छन्, सबै लागेका छन्। यहाँ कसरी यसलाई चाहिँ राम्रो सेवा दिने, कसरी चाहिँ हामी यहाँका जनताहरूको मन जित्ने, कसरी चाहिँ जनताहरूलाई सुरक्षा दिने भन्ने हिसाबले हामी घर परिवार आफ्नो आफन्त खानपिन सबै छोडेर सबै यहाँ दिनरात लागेका छन्। यहाँ तल कासाबाट लिएर चाहिँ मेसु साहबसम्म यो बिचका चाहिँ जति पनि छन् सबै रात्र लागेका छन्। हामीले लाग्नुपर्छ। यो बेलामा यो समय कस्तो भन्दाखेरि अवसर पनि हो, चुनौती पनि हो। त्यस कारणले सबै यहाँ एकदम एकजुट भएर लागेको अवस्था छ। त्यस कारणले अब रिफर हुने भन्ने कुरो चाहिँ रिफर भने र पनि मन नपर्ने भइयो अब धादिङ जिल्ला अस्पताललाई चाहिँ। अब हामी अन्तमा पनि छौँ कार्यक्रमको। धादिङ जिल्ला अस्पताल यहाँको कार्यकालभित्र यहाँले अबको योजना धादिङ जिल्ला अस्पताललाई यो बनाउँछु, यस्तो तरिकाले चाहिँ धादिङ जिल्ला अस्पताललाई अगाडि बढाउने चाहिँ धादिङ जिल्ला अस्पतालमा आवश्यक कुराहरू, विशेषज्ञ डाक्टरहरू थप गर्ने कुराहरू, उपकरणहरू थप गर्ने कुराहरू, यसलाई चाहिँ भएका उपकरणहरू, भएका विशेषज्ञ डाक्टरहरू, भएका कर्मचारीलाई व्यवस्थित रूपले चाहिँ परिचालन गर्ने कुराहरू यहाँको योजना के छ? एकदम राम्रो। अन्तमा जुन चिजहरू यहाँभन्दा अगाडि भन्नुभयो, अन्तिममा त यो जिल्ला अस्पताल धादिङ सक्षम हुनलाई मिडिया जति पनि छ धादिङ जिल्लामा एफएम पत्रकार मित्रहरू जो छन् मिडियाहरू, उहाँहरूको अहम भूमिका हुन्छ यो जिल्ला अस्पताललाई माथि लैजाने, तल लैजाने, यसलाई राम्रो सुदृढीकरण गर्ने नगर्ने। त्यो पहिलो कुरो भयो। दोस्रो कुरो स्वास्थ्यकर्मी। जबसम्म जिल्ला अस्पताल धादिङमा विज्ञ स्वास्थ्यकर्मी हुँदैन तबसम्म हामीले यहाँ गुणस्तर सेवा दिन्छौँ भनेर एउटा त्यो गफ मात्रै हुन्छ। देखाउने दाँत एउटा, बोल्ने दाँत एउटा पत्र हाम्रो यस्तै चाहिँ नि साथीले महेन्द्र धमालाको चाहिँ बोल्ने एउटा गर्ने एउटा थियो, तर यथार्थ चाहिँ त्यो बुझ्नुपर्छ। त्यो भयो। विज्ञता मात्रै भएर पनि भएन, यहाँ स्रोत साधन पनि चाहिन्छ। हामीले यहाँ डाक्टर मजासित राख्यौँ, तर यहाँ चाहिँ नि उपकरणहरू भइदिएन भने पनि भएन। उपकरण मजा अत्याधुनिक छ, तर त्यसलाई चाहिँ नि परिचालन गर्न, त्यसलाई अपरेट गर्न नजान्ने खालको चाहिँ विज्ञ भयो भने पनि काम भएन। त्यस कारणले हिजोको दिनमा जे भयो आजको दिनमा एकदम ठिक छ। भोलिका दिनमा हामीले यो अस्पतालमा के बुझ्नु पर्यो भन्दाखेरिमा अहिले जे छ त्यो होइन। 50 वर्ष 100 वर्षपछि यहाँको जनघनत्व हेरेर हामीले योजना बनाउनुपर्छ। 50 बेडको होइन, हामीले यहाँ बनाउने भनेको 1000 बेडको सोच राख्नुपर्छ। किन यहाँ त जनघनत्व बढ्दै जान्छ, सेवा सुविधा हामीले धेरै दिनुपर्छ। त्यस कारणले त्यस्तो खालका चाहिँ सोचका साथ हामी अगाडि बढ्यौँ भने, हामीले अहिले जग राखिदियौँ भने भोलि हुनसक्छ पद पानी जवानी पैसा समय कोसित बसेको छ र आज म छु भोलि नहुनसक्छ। तर मैले बनाउने भनेको, हाम्रो टिमले बनाउने भनेको 50 वर्ष पछिसम्मलाई काम लाग्ने खालको एउटा चाहिँ योजना बनाएर हामीले राखिदियौँ भने भोलि गएर अवश्य पनि आउँदा अध्यक्षहरूलाई, आउँदा मेसुहरूलाई, आउँदा यहाँका जनसमुदायलाई त्यसले नै फलोअप गरिरह्यो भने पक्कै पनि राम्रो हुनेछ। र भोलिका दिनमा हामीले गर्ने भनेको लगभग हरेक डिपार्टमा गाइनोको छुट्टै, पेरेटिक छुट्टै, बाल विशेषज्ञ छुट्टै, हार्ट जोड्नेको छुट्टै, वार्ड छुट्टै, एक्सरेको लागि चाहिँ बिरामीहरूको छुट्टै, युएसजी गर्न आउनेको लागि छुट्टै, ल्याबको लागि छुट्टै, एकले अर्कालाई बिरामीहरू टच नहुने खालको चाहिँ एउटा राम्रो खालको डिजाइन बनाएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि अस्पतालमा छिर्दाखेरिमा एउटा 5 स्टार होटेलमा छिरे जस्तो प्रत्येक मान्छेलाई अनुभूति भइदियो भने पक्कै पनि त्यतिखेर हामी सफल हुने थियौँ। र आफैलाई पनि धन्य म मात्रै होइन, यहाँ धादिङ जिल्लाका जति पनि छ जनसमुदाय, विज्ञहरू, बुद्धिजीवीहरू, व्यवसायहरू, यहाँ उद्योगपतिहरू, यहाँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई पक्कै पनि भोलिका दिन चाहिँ चौतारामा बसेर गफ लाउने दिन चाहिँ 50 वर्षपछि चाहिँ हामीले गरेका थियौँ त हो, तिमीहरूले खोइ गर्यौ त भन्ने दिन चाहिँ पक्कै गफ गर्ने दिन चाहिँ आउला कि भन्ने बाटोमा हामी लागिरहेका छौँ र त्यही सोचका साथ अघि बढेका छौँ। हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। जाँदै यो कोरोना महामारीको त्रास बढिरहँदाखेरि धादिङ जिल्लामा पनि सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गर्दाखेरि धादिङ अस्पतालले कोरोना परीक्षण ल्याब राख्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन, यो प्रश्न अन्तिममा छोडेँ यहाँलाई। हो, तपाईँहरूले कोरोना परीक्षण ल्याब भन्नाले पिसिआरमा गएर ठोकिनु भयो, राम्रो कुरा गर्नुभयो। अब
पिसिआर मेसिन त लगभग हामी सबै सक्षम छौँ। एउटा पिसिआर मेसिन राख्दामा यहाँ कुनै ठुलो कुरो भएन। प्रदेशले पनि लैजा भनिरहनु भएको छ, सङ्घीयले पनि लैजा भन्नुहुन्छ, मान्यज्यूहरूले पनि सक्नुहुन्छ नि चलाउँदा हुन्छ भन्नुहुन्छ। तर पिसिआर मेसिन ठुलो होइन। पिसिआर मेसिन ल्याएर त्यसलाई सेटअप गरेर त्यसलाई चाहिने जति पनि जनशक्ति छ त्यसलाई हामीले सञ्चालन गर्न सक्छ कि सक्दैनौँ। आजको दिनमा हामीले पिसिआर मेसिन ल्यायौँ, 6 महिनासम्म हामीले चलाउन सकेनौँ भने त्यसको पनि कुनै महत्त्व भएन। त्यस कारणले पहिले हामीले माइन्ड मेकअप के गर्नु पऱ्यो भन्दाखेरिमा पिसिआर मेसिन ल्याउनुभन्दा पहिले त्यो ठाउँ व्यवस्थित हुनु पऱ्यो। पिसिआर मेसिन ल्याइसकेपछि त्यसलाई चाहिने जनशक्ति के हो त्यो हामीले व्यवस्थित गर्नु पऱ्यो र बल्ल त्यो सबै चिज सेटअप भएपछि पिसिआर मेसिन ल्याउँ 1 घन्टामा। अनि पिसिआर मेसिन ल्याएको 1 घन्टामा सुचारू भयो भने के भन्छु भने हामीले सेवा दिनुभन्दा पहिले, बोल्नुभन्दा पहिले काम गरेर देखाउँ, अनि पछि बोल्दाखेरिमा राम्रो हुन्छ कि जस्तो मेरो आफ्नो सोच हो, मेरो आफ्नो विचार हो। त्यस कारणले यो चिजहरू यहाँहरूमा माझमा मैले राखेँ। यहाँहरूलाई आवश्यक छ, जनसमुदायलाई आवश्यक छ, धादिङ जिल्लालाई आवश्यक छ पिसिआर मेसिन। तर पिसिआर मेसिन ल्याउँदैमा हामीले त्यसको उपयोगिता सदुपयोग गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरो पहिले चाहिँ हामी बसेर छलफल गरौँ। त्यसको ठाउँको लागि छुट्टै एउटा मापदण्ड बनाऊ। यसलाई चाहिँ चाहिने जनशक्ति स्रोत साधन पनि हामीले म्यानेज गरौँ। न कि विराटनगरमा झापामा पिसिआर मेसिन ल्याएर 1-2 दिन चलायो, त्यसपछि बन्द भयो। गुल्मीमा हेलिकप्टरमा चढेर पिसिआर मेसिन गयो, 3 महिनापछि फेरि त्यही हेलिकप्टर चढाएर फेरि 5 नम्बर प्रदेशमा पुग्यो, पिसिआर मेसिन सुरु गर्न सकेनौँ। मेसिन ठुलो कुरो होइन, त्यसमा हुनुपर्ने, त्यसलाई चलाउनु पर्ने मेन पावर एउटा चाहिँ जुन मेकानिजम छ त्यो नै ठुलो कुरा हो। त्यस कारणले भोलिका दिनमा यहाँहरूको सरसल्लाह सुझाव अवश्य पनि पिसिआर मेसिनको लागि आउने छ र यो पिसिआर मेसिन चाहिँ मैले हाम्रै जनसमुदाय, उद्योगपति, बुद्धिजीवी, यहाँका जति पनि छन् सेवाग्राहीहरूलाई नै यो मैले छोड्न चाहिँ यो पिसिआर मेसिन चलाउने नचलाउने भनेको मिडिया साथीहरू, यहाँका बुद्धिजीवी, यहाँका जनसमुदाय सबैमा मैले राख्दै यहाँहरूलाई चाहिँ पिसिआर मेसिनको लागि चाहिँ आउँदा दिनमा पोजिटिभ हामीहरूले सोचौँ। यो पिसिआर मेसिन चाहिन्छ, नचाहिने होइन, तर त्यसलाई सञ्चालन गर्नलाई चाहिँ अलि गृह कार्य गर्नै पर्छ। हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। धादिङ अस्पतालले यहाँको कार्यकालको भित्र गरेका महत्त्वपूर्ण उपलब्धिहरू र देखिएका सुधारका पाटाहरू सँगसँगै महत्त्वपूर्ण विषयवस्तुमा जानकारी गराइदिनु भयो। सँगसँगै कोभिड-19बाट बच्नको लागि आम चाहिँ नागरिकहरूलाई सल्लाह सुझाव पनि यहाँले राखिदिनु भयो। त्यसको लागि विशेष धन्यवाद। धन्यवाद। यहाँ रेडियो बिहानी प्लस हाम्रो सञ्चालक, हाम्रो रेडियो स्टेसन प्रमुख हाम्रो सञ्जय देवकोटाज्यू, त्यसै गरी भाइ र सम्पूर्ण यो जनसमुदायहरूलाई कोरोना लागेन भनेर नमात्तिनुहोस्, कोरोना लाग्यो भनेर नआत्तिनुहोस्। यो कोरोना भनेको केही पनि होइन, तर हो, कोरोना भनेको हो पनि, र कोरोना भयो भनेर तपाईँहरूले सोच्नुपर्ने अवस्था छैन, केही पनि छैन। नर्मल बस्नुहोस्, खानुहोस्, आफ्नो दैनिकी कामहरू गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, सोसियल र यो भौतिक दूरी र सामाजिक दूरी कायम राख्नुहोस्। ठिक छ त, चलिरहेछ गृह हाम्रो पहिलेको हेर्ने नै हो भने अरू विश्वमा भन्दा त हामी नेपाल त अहिले पनि सेफ छौँ, हुनुपर्छ। यहाँहरू सबैलाई चाहिँ नि दिन शुभ रहोस्, आउँदा दिन पनि शुभ रहोस् भन्दै यहाँहरूमा आज म बिदा हुन चाहन्छु। धन्यवाद समय दिनुभयो। हुन्छ श्रोता एवं दर्शक मित्र, आज हामीले विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 नेपालमा पनि यसको चाहिँ प्रवेश 5-6 महिना अगाडिदेखि नै भयो र धादिङमा पनि दिनानुदिन यसो सङ्क्रमण बढ्दैछ। यही पेरिफेरीमा रहेर धादिङ जिल्ला अस्पतालले कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि गरेका प्रयासहरू र सँगसँगै अन्य सेवा प्रवाहमा धादिङ अस्पतालले गरेका प्रयास र अब आगामी दिनमा के कसरी चाहिँ अगाडि बढ्दैछ धादिङ अस्पताल भन्ने महत्त्वपूर्ण विषयवस्तुहरूमा धादिङ अस्पताल विकास समितिका अध्यक्ष, सञ्चालक समिति अध्यक्ष आदरणीय महेन्द्र धमलासँग विशेष कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।